नमस्कार साथीहरू तपाईँहरूलाई स्वागत छ आज फेरि पनि म पुनः उपस्थित भइसकेको छु एउटा नयाँ एपको बारेमा जानकारी दिनको लागि जुन अहिले हाम्रो सामाजिक सञ्जाल अनि विशेष गरी टिकटकमा चाहिँ एकदम भाइरल भइरहेको भाई छ जसमा हामी देख्न सकिन्छ एकदम एकदम मुभीहरूमा चलेको जस्तो गीतहरूमा चलेको को चाहिँ भिडियोहरूमा चाहिँ आफ्नो फेस स्वाप कसरी गर्ने होइन अलरेडी त्यहाँ त कलाकारको फेस हुन्छ त्यसमा चाहिँ हाम्रो फेस कसरी चाहिँ स्वाइप गर्ने भन्ने विषयमा कुरा गर्छौँ त्यसको निमित्त हामी अब सर्वप्रथम प्ले स्टोरमा जान्छौँ होइन प्ले स्टोर तपाईँ ओपन गर्नुहोस् प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँ सर्च गर्नुपर्ने हुनेछ होइन डुप्लिकेट फेस स्वाइप एपमा क्लिक गरिसकेपछि तपाईँ फर्स्टमा देख्न सक्नुहुन्छ डियु एन्ड स्मार्टको साइन भएको फर्स्टमा आएको छ होइन त्यसमा एकचोटि क्लिक गर्नुहोस् त्यसरी क्लिक गरिसकेपछि यहाँ मैले इन्स्टल गरिसकेको हुनाले मलाई सिधै ओपन देखाइएको छ तपाईँ यसलाई इन्स्टल गर्नुहोस् इन्स्टल गरेपछि तपाईँले सिम्पली ओपन गर्नुहोस् होइन ओपनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ यहाँ तपाईँलाई आई एग्री आई एग्री आई ए सेभ होइन यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुनेछ ठिक हामीले चाहिँ अलो गर्नुपर्ने हुन्छ होइन ओके हामी अब यहाँ देख्न सक्नुहुनेछ म चाहिँ यो यहाँ भएको फोटोलाई चाहिँ क्लिक गर्छु फेसको लागि होइन यसरी तपाईँको केही सेकेन्ड लियो त्यसपछि तपाईँ यसले फेस यति लिन्छ भनेर देखाउँदैछ हामी ओके थिच्छौँ क्लिकमा थिचेर त्यसपछि हामीलाई यहाँ सोधिने छ होइन अब बाई गर्न सक्नुहुन्छ <coughs> तपाईँले क्यान्सल थिचेपछि यहाँ तपाईँ ऊ यहाँनिर सानो एरोमा राइट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ होइन यहाँ माथि देखाइएको छ अब हामी चाहिँ अहिले यहाँ केटीको इमेज लिएको हुनाले चाहिँ तपाईँ यहाँ के अर्को गर्न सक्नुहुन्छ भने जस्तै यहाँ तपाईँको क्यामेरा <coughs> होइन क्यामेरा युज गरेर तपाईँको आफ्नै फेस लिन नै सक्नुहुन्छ नभए तपाईँको पुरानो फोटो पिक्चरहरूको लिन सक्नुहुन्छ भने चाहिँ ग्यालेरी चुज गरेर त्यो पनि छान्न सक्नुहुनेछ होइन अब हामी हेरौँ एउटा कुनै पनि चलेको कुन चाहिँ छ चलेको एकदम होइन वेन एभो होइन वेन यो एउटा चाहिँ एकदम चलिरहेको छ होइन जहाँ त्यही देखिरहेको छु म यसमा सिम्पली के गर्नु पर्दैन तपाईँको फोटो लिइसकेको हुन्छ यहाँ फेस तपाईँको छँदैछ होइन यसमा सिम्पली तपाईँ क्लिक मात्र गर्नुहोस् त्यसपछि यहाँ रिफेसिङ भन्छ होइन यसले चाहिँ तपाईँको ओरिजिनल फेसलाई चाहिँ आर्टिस्टको ठाउँमा चाहिँ रिप्लेस गरिदिन्छ होइन यसरी केही छिन लाग्नेछ केही टाइम लाग्छ यसरी तपाईँले चाहनुभएको चाहिँ भिडियो रेडी भइसक्यो हुन्छ अब यसलाई तपाईँले चाहिँ सेभ गर्नको लागि त्यहाँ सेभ टु ग्यालेरी भन्ने त्यहाँ देखाएको छ ब्लु आइकनमा त्यहाँ क्लिक गरेर अलाउ गरेपछि तपाईँको मोबाइल फोनमा स्टोर हुन्छ त्यसपछि सामाजिक सञ्जालमा राख्न सक्नुहुनेछ था। हस् त साथीहरू तपाईँहरूलाई मैले आज यो नयाँ आइडिया सेयर गरेँ एपको बारेमा होइन यदि तपाईँको साथीहरूलाई पनि यो आइडिया जानुहोस् भन्ने चाहनुहुन्छ यो एपको बारेमा जानकारी होस् भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँले अवश्य पनि सेयर गर्नुहोला साथसाथै मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला यदि अहिलेसम्म गर्नुभएको छैन भने साथै नोटिफिकेसन बेल पनि अवश्य होला मैले राखेको भिडियो सबैभन्दा पहिले हेर्नको लागि हस्त नमस्ते